टाइटल स्पॉन्सर खलती डिजिटल वॉलेट, सरल भुगतानी सही भुगतानी, खलती पैसा को नया ठिकाना, सपोर्टेड बाय समृद्धि कुलागी सिविल बैंक, सुलभ हेल्थ। नमस्कार, म प्रजय घिमिरे बेरंगी र मैले आज एउटा कविता लिएर आएको छु। कविताको शीर्षक रहेको छ मुर्दाको जन्ती। कविता यसरी सुरु हुन्छ। मनमाया तिम्रो छोरो मरेको खबर पाएँ, मलाई साह्रै खुसी लागेको छ। हेर मनमाया, तिम्रो छोरो भनेको यो समाजको लागि आँखाको कसिङ्गर थियो, कुरा काट्ने बाटो थियो, भगवान्ले चाँडै लगेर कल्याण गरिदिएछन्। मनमाया, मलाई यस्तो लाग्छ कि मुर्दा बोकेर मलामी जन्ती जान्छ। ए मनमाया, नरौ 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 भनेको यो समाजमा बाँचुन्जेल कसले इज्जत पायो। कवि देवकोटालाई पागल भनेर बोलाए गिर्जाबाबु, बाँचुन्जेल यो समाजका लागि भ्रष्ट नेता थिए, मरेको दिन उनैलाई सहर घुमाइयो। बस बस कुरा यति हो कि मृत्यु पनि गुणात्मक होइन, मृत्यु पनि गुणात्मक होइन, गुणस्तरीय हुनुपर्छ। त्यसैले समूहमा मर्नुभन्दा एक्लै मर्नु राम्रो, स्प्लेन्डर बाइकबाट मर्नुभन्दा बुलेट छ नै राम्रो। यदि आत्महत्या गर्यौ भने यो समाजले तिमीलाई हुतिहरा भनेर गाली गर्नेछ, यदि अरूले तिम्रो हत्या गरिदिए शहीद भन्दै सलाम ठोक्नेछन्। गाडीहरू भिरबाट खसेर मर्दा यहाँ कसले बाल दिएको छ, जाबो एउटा प्लेन पड्किँदा आगजनी भएको ठाउँमा गएर सेल्फी खिच्नेहरूको यहाँ यति धेरै लाम थियो। तिमी त भाग्यवानी रहेछौ मनमाया, धन्न हर्के मरेको खबर पत्रिकामा आयो। हुन त मुर्दा भनेको एउटा ढुङ्गा हो, तर पनि मुर्दाको आफ्नै देश भेष र भूगोल हुन्छ। कोही मरे देश र पार्टीको झन्डा झुकाइन्छ, कोही मरे मेडिकल कलेजमा चिरफार गर्न लगिन्छ। फरक यति हो मनमाया, कोही मरे दसैँ मनाइन्छ, कोही मरे तिहार मनाइन्छ। यो संसार खै कस्तो वर्ष दिनभरि प्रजातन्त्रको घाँटी रेटेर एक दिन शहीद गेटमा ढुङ्गालाई पुजे जस्तो बाँचुन्जेल लोप्पा खौनी हो, मरेपछि उसैको नाउँमा पार्टी पौवा र शालिक बनाउने हो। एउटा छोरो थियो, उसले पनि दुश्मनको खुकुरीको प्रहार भेटेर एउटा रोमाञ्चकारी मृत्यु हासिल गर्यो। अबदेखि तिमीलाई गाली होइन, बरु उल्टै दया माया र सहानुभूति मिल्नेछ। मनमाया, तिम्रो भिख मागेर खाने निकै राम्रो योग छ, खुसी मनाऊ तिम्रा दुःखका दिन गए अब। धन्यवाद।